ठेक्का लगाउने विषयमा छलफल भएको दुई साता बिते पनि पदाधिकारीको स्वार्थका कारण नगर कार्यपालिका अनिर्णयको बन्दी बनेको छ। नगरपालिकाका बकैया खोला र धनसार खोलालाई समेटेर न्यूनतम ठेक्का अङ्क 13,32,091 रुपियाँमा बोलपत्र आह्वान गरिएको थियो। कार्तिक 16 गते बोलपत्र बिक्रीको अन्तिम समय सीमाको समय 12 बोलपत्र परेका थिए, तर 6 मात्र ठेक्का लिने इच्छुक रहेको भन्दै टेन्डर भरेका थिए। टेन्डर फर्मलाई कार्तिक 17 गते नगरपालिकाले खोलेको थियो, जसमा हिमानी सिमेन्ट ब्लक निजगढले 13,51,00,000, न्यू पाथीबारा सप्लायर्स हेटौडाले 13,31,00,000, 11,111, बिकोई विल्डर्स काठमाडौँले 13,25,25,551, मेची महाकालीले 13,50,550, भगवान निर्माण सेवाले 13,21,32,991 र सुदीपा ट्रेडिङले 13,01,100 रुपियाँ अङ्कभरि टेन्डर हालेको पाइएको थियो। सोही टेन्डरको बोलपत्रमा पहिलो अङ्कको हिमानी सिमेन्ट ब्लक निजगढले बैङ्क धरौटी रकम बिड बन्ड निजगढ नगरपालिकाको खातामा तोकिएको समयमा जम्मा गर्न नसकेको, दोस्रो न्यू पाथीबरा सप्लायर्स हेटौडाले बैङ्क धरौटी रकमको सकल बौचर नराखी फोटोकपी राखेको जस्ता त्रुटि भेटिएका थिए। तेस्रो बिकोई बिल्डर्सले काठमाडौँका सबै कागजी प्रक्रिया पूरा गरी टेन्डर भरेको पाइएको निजगढ नगरपालिकाले जनाएको छ। सोही नदीजन्य पदार्थ उत्खनन ठेक्काको विषयलाई लिएर निजगढ कार्यपालिकाका सदस्यहरू अहिले मतान्तर देखिएको छ। त्यही मतान्तरले नगरपालिकामा नदीजन्य पदार्थको विषयको टुङ्गो लाग्न सकेको छैन। बिहान पनि काम गर्थ्यो, जसरी काम गर्दा पनि भएको थियो, हामीले केही पैसा कमाएका थियौँ, केही मतलब चाहिँ आमदानी गऱ्यौँ, तर अब सिस्टम आयो, थोरै खाऊ, मिठो खाऊ, राम्रोसँग गरौँ, सिस्टमबाट चलौँ भन्ने मेरो आग्रह हो। त्यसको लागि चाहिँ मतलब चाहिँ तपाईँहरू ट्याक्टर सञ्चालन गर्ने क्रममा मैले आज राशि सङ्कलन गर्नको लागि उहाँहरूलाई बोलाएको कुराहरू एउटा कुरो। निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीको संयोजकत्वमा 5 बोलपत्र मूल्याङ्कन समिति गठन गरिएको थियो। सो समितिले हिमानी सिमेन्ट ब्लक निजगढ र न्यू पाथीबरा सप्लायर्स हेटौडाले पेश गरेको फर्म कानुन बमोजिम योग्य नभएको भन्दै निजगढ कार्यपालिकामा लिखित राय पेश गरेको छ। तर कार्यपालिकाभित्रका बहुमत सदस्यहरूले हिमानी सिमेन्ट ब्लकको पक्षमा ठेक्का सदर गरिनुपर्छ भन्दै जिकिर गरिरहेपछि सो विषयले समस्या निम्तिएको छ, जसका कारण ठेक्का खोलेको दुई साता नाग्दा समेत निकास निस्किएको छैन। यता नगरपालिका द्वन्द्वमा फँसिरहे पनि नदीजन्य पदार्थ भने तस्करी गर्नेहरूले घटाइरहेका छन्। यसले एकातिर नगरपालिकाको राजस्व घटाइरहेको छ भने अर्कोतिर तस्करहरू मोटाइरहेका छन्। स्रोत साधनमा व्यक्तिगत लाभको काम गर्दा नगरपालिका अनिर्णयको बन्दी मात्र बनेको छैन, नगरपालिकाको स्रोत साधनको दुरुपयोग समेत भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।